यो भिडियोमा हजुरहरुलाई टाइटल ट्याग र डिस्क्रिप्सनको बारेमा बेसिक कुराहरु शेयर गर्दैछु किनकि हामीले यो सिरिजमा पहिला सबै बेसिक कन्सेप्टहरु सिक्दै एडभान्स जान्दै जानेछौं। सबै बेसिक कुराहरु एकदमै इम्पोर्टेन्ट रहेको छ किनकि फाउन्डेसन नै राम्रो भएन भने कुरा बुझ्न गाह्रो हुन्छ। यो भिडियो बेसिक त छ तर कन्टेन्ट धेरै इम्पोर्टेन्ट रहेको छ, त्यसैले पुरै भिडियो हेर्नु होला, आधी ज्ञान नलिनु होला, पूरा भिडियो हेरेर कम्प्लिट ज्ञान लिनु होला। अब हामी सुरु गरौं भिडियो। सबभन्दा पहिला त टाइटल ट्याग यसरी लेख्ने हो, यसरी देखिन्छ। अब ब्राउजरमा सबभन्दा पहिला त्यो नीलो रङ भएको टाइटल हो र यो कसरी लेख्ने, के इम्पोर्टेन्ट कुरा रहेको छ यो लेख्नको लागि भने सबभन्दा पहिला हामीले टाइटलको लेन्थलाई ध्यान दिनुपर्छ र कति हुनुपर्छ त लेन्थ 50 to 60 क्यारेक्टर भएको राम्रो हो। अब तपाई लङ टेल किबोर्डमा रहेर टाइटल लेख्न खोजिराख्नु भएको छ कि सर्ट टेल किबोर्डमा रहेर टाइटल लेख्न खोजिराख्नु भएको छ त्यसमा भर पर्छ, तर मोस्टली 50 to 60 भएको राम्रो हो। किन राम्रो हो पनि भन्ने छु। अब तपाईले किबोर्ड रिसर्च गर्दा कस्तो डाटा बनाउनुहुन्छ त्यो सब्जेक्टलाई सर्ट टेल किबोर्ड ठीक हुन्छ कि लङ टेल किबोर्ड ठीक हुन्छ भनेर किबोर्ड कुन चुन्नु भएको छ त्यसमा भर पर्छ। किबोर्ड रिसर्च कसरी गर्ने भनेर मैले एउटा भिडियो बनाइसकेको छु, त्यो भिडियो तपाईले यो जीप फ्यामिली यूट्यूब चैनल को कीबोर्ड रिसर्च भन्ने प्लेलिस्ट में गएर चेक गर्न सक्नुहुन्छ। यहाँ माथिको आई बटन में थिचेर पनि हेर्न सक्नुहुन्छ। 50 to 60 क्यारेक्टर किन राम्रो हो, जस्तै यो एक्जाम्पल हेर्नुस्, यो एक्जाम्पल हेर्न सक्नुहुन्छ। यो टाइटल हेर्दाखेरि यहाँ 3 डट्स छेउमा देख्न सक्नुहुन्छ। यदि हामीले 50 to 60 क्यारेक्टर भन्दा बढी लेख्यौं भने हाम्रो टाइटल पूरा देखिदैन र यसरी नै 3 डट्स देखिन्छ, जसले गर्दा भिजिटरहरूले त्यो लिंक नथिची पूरा टाइटल पढ्न सक्दैनन्। त्यसैले टाइटल भनेको हेर्दा एट्र्याक्टिभ होस् र पूरा देखियोस् ताकि भिजिटरहरूले बाहिरबाटै पुरै टाइटल पढ्न पाउन् र जान्न उत्सुकता भएर थिच्न मन पराउन्। तपाईको टाइटल पढेर भिजिटर कन्भिन्स होस्। यदि तपाईको टाइटलमा 10 वटा शब्द छ भने त्यो किबोर्ड सेकेन्ड वा थर्ड टाइटलमा वर्डमा पोजिसन दिनुस् ताकि किबोर्ड पनि अप्टिमाइज होस्। अब हामी टाइटलको लेन्थ पनि 50 to 60 क्यारेक्टर बनायौं, टाइटल भित्र रिलेभेन्ट किबोर्ड पनि राख्यौं, एट्र्याक्टिभ तरिकाले पनि लेख्यौं र त्यो रिलेभेन्ट किबोर्ड सेकेन्ड थर्ड पोजिसनमा पनि राख्यौं भने तपाईको टाइटल अब अप्टिमाइज भयो। त्यो सेकेन्ड अर थर्ड पोजिसनमा राख्ने चाहिँ 100% त होइन तर सबभन्दा राम्रो तरिका त्यही हो। अनि ब्लक बाहेक टाइटलको लास्टमा आफ्नो ब्रान्ड राख्नुस्, नाम राख्नुस् ताकि तपाईको वेबसाइटमा भिजिटर आउँदाखेरि तपाईको ब्रान्डलाई याद गरौँ र पछि जसरी हामी फेसबुक खोल्न पर्यो भने डाइरेक्ट ब्राउजरको सर्च बक्समा फेसबुक सर्च गरेर फेसबुकको साइटमा जान्छौं। त्यस्तै गरी तपाईको ब्रान्डको पनि डाइरेक्ट डोमेन नेम नै सर्च गरेर डाइरेक्ट तपाईकै साइटमा आउने छन्। यदि भिजिटरहरूले याद गरे र तपाईको साइट र मन पराए भने अब डिस्क्रिप्सन भनेको 150 to 160 क्यारेक्टर को समरी भएको राम्रो हो। यदि याद गर्नुस् टाइटल 50 to 60 भनेर डिस्क्रिप्सन 150 to 160 को बीच भएको राम्रो हो भने कहिलेकाहीँ तलमाथि हुन सक्छ, अलिकति तलमाथि भएको धेरै फरक पर्दैन र डिस्क्रिप्सन पनि त्यसैमा अट्याच भएर शेयर हुन्छ। प्र्याक्टिकलीको लागि यो भिडियो मेसेन्जर अथवा फेसबुक मा शेयर गरेर हेर्नुस्। भिडियो माथि र डिस्क्रिप्सन तल देखिन्छ, त्यसैले डिस्क्रिप्सन पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। डिस्क्रिप्सनमा पनि रिलेभेन्ट कीवर्ड राख्नुस् र इम्पोर्टेन्ट कुराहरू मात्र लेख्नुस्। साथीहरू तपाईले बुझ्नु भयो होला टाइटल ट्याग र डिस्क्रिप्सन कसरी लेख्ने भनेर। अर्को भिडियोमा म आउने नै छु। सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै बिदा लिन चाहन्छु। जय नेपाल।